हाम्रो स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मानजी यही हुनुहुन्छ, मन्त्रीजी यही हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो। बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने समितिको यो पहिलो राष्ट्रिय सम्मेलनको समुद्घाटन सत्र हो। आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म श्री बालेन्द्र शाहज्यू, प्रमुख काठमाडौँ महानगरपालिका, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद समाजी। म चाहिँ खुसी भएको थिएँ लास्टमा नाम लिनुभयो भनेर, रिसाइराख्नु पर्दैन त्यसमा। कार्यक्रमका अध्यक्ष काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय प्रदेश मन्त्रीज्यू तथा उपस्थित सम्पूर्ण पालिकाका प्रमुख अध्यक्षज्यूहरू तथा उपप्रमुख उपाध्यक्षज्यूहरू र सम्पूर्णलाई यो पहिलो देशव्यापी न्यायिक समितिको सम्मेलनमा स्वागत गर्न चाहन्छु। धेरै धेरै खुसी लागेको छ। यो एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण गोष्ठी, महत्त्वपूर्ण सम्मेलन काठमाडौँ महानगरपालिकाले गर्न पाएको छ। त्यसको लागि चाहिँ हामी ज्यादै नै हर्षित छौँ। हाम्रो कार्यक्रम नीति तथा कार्यक्रममै भएको कुरा यहाँ सम्पूर्ण देशभरिका न्यायिक समितिका संयोजकज्यूहरू हुनुहुन्छ तथा सदस्यज्यूहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एकदमै फलदायी होस्, तपाईँहरूको छलफल चाहिँ एकदमै फलदायी होस्, यहाँ प्रेजेन्ट हुने पेपरहरू पनि एकदमै फलदायी होस्। यो भनेको एकदमै महत्त्वपूर्ण कुरा। साँच्चीकै सरकार भनेको सिंहदरबारमा मात्रै नभएर हाम्रो पालिकामा छ। न्याय भनेको केन्द्रमा मात्रै होइन कि पालिकामा छ भन्ने कुरालाई चाहिँ आगामी दिनहरूमा साँच्चीकै नै यसलाई प्र्याक्टिस गर्न सकियोस्। उदाहरणको रूपमा न्याय माग्नलाई 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउन नपरोस्, आफ्नै पालिकामै यस्तो न्यायहरू समाधान होस्। यसका लागि चाहिँ तपाईँहरू एकदमै जिम्मेवार पनि हुनुहुन्छ, एकदमै कर्तव्यबोध पनि गर्नुभएको छ, एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ। नाम मात्रै उपप्रमुख हो तर एकदमै प्रमुख भूमिका हुन्छ। किन भन्दाखेरि न्याय जस्तो ठुलो कुरा त संसारमा केही पनि छैन जस्तो लाग्छ। हामीले सबभन्दा सुरुमा पाउनुपर्ने हामीलाई एकदमै सरकार छ भन्ने बोध गराउने पहिलो कुरा नै न्याय हो। र त्यसमा तपाईँहरूले एकदमै राम्रो काम गरिदिनु भयो भने बल्ल मान्छेले जिल्ला अदालत जान नपरोस्, अरू अदालतहरू जान नपरोस्, आफ्नो पालिकामै सकिन्छ भने आफ्नो वार्डमै तपाईँहरूको मेलमिलाप केन्द्रहरू न्यायिक समितिले परिचालन गरिदिनु भयो भने चाहिँ साँच्चीकै मेरै घर दैलोमा नजिकै सरकार छ भन्ने अनुभूति हुन्छ। त्यसको लागि र थप उपप्रमुखज्यूहरू यहाँ हुँदाखेरि एउटा अर्को कुरा पनि के भन्न मन लाग्यो भन्दाखेरि तपाईँहरूले अनुगमनको जिम्मा पनि लिनुभएको छ, बजेट बनाउने जिम्मा पनि लिनुभएको छ। तपाईँको पुरै पालिकाले नीति तथा कार्यक्रम गरिसकेर कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमहरू, त्यो योजनाहरू सफल छन् छैनन्, त्यो ठिक तरिकाले भएको छ कि छैन, त्यसको अनुगमन गर्ने जिम्मा लिनुभएको छ भनेपछि पुरै देशको अनुगमन जिम्मा लिने तपाईँहरूले पनि लिनुभएको छ। यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरू हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ। तपाईँहरू साँच्चीकै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे। र साथसाथै हाम्रो स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मानजी यही हुनुहुन्छ, मन्त्रीजी यही हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ। त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता। यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने, अनि बल्ल रुख बिरुवा बने, अनि बल्ल मान्छे बनेका हुन्। धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ, आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पियाधुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ। र यसका साथै आज यो कार्यक्रममा आइदिनु भएकोमा, प्रमुख अतिथि भएर आइदिनु भएकोमा धेरै धेरै हामी खुसी छौँ। आगामी दिनमा चाँडै नै एउटा स्थायी सरकार बनोस् र हामी सबैले मिलेर हाम्रो देश बनाउन पाऊँ, त्यति कुरा भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद श्री बालेन्द्र शाहज्यू, प्रमुख काठमाडौँ महानगरपालिका। आफ्नो शुभकामना मन्तव्य दिएर जानुभयो। पक्कै पनि समाज भनेको, देश भनेको, राष्ट्र भनेको सभ्यताहरूको निरन्तरता नै हो। स्थानीय तहहरू यस्तै सभ्यता जोगाउनका लागि कटिबद्ध त हुनुहुन्छ नै। सँगसँगै आज हामी न्यायिक समितिको यो राष्ट्रिय सम्मेलनमा छौँ। न्याय भनेको एकदमै पेचिलो। सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय महानुभावहरू, सबभन्दा पहिला त म काठमाडौँ महानगरपालिकालाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। यो सम्मेलनको आयोजनाको निम्ति तपाईहरुले बडो सृजनात्मक ढङ्गले विचार गरेर नै यो सम्मेलनको आयोजना गर्नुभएको छ। सुनेताजी सिंहदरबार आएर यो सम्मेलनको बारेमा मलाई जानकारी गराउनु भयो र मलाई निम्ता दिनुभयो। त्यसको लागि काठमाडौँ महानगरपालिका सुनेताजीलाई पनि धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई अभिवादन सहित यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। र सुरुमै म के भन्न चाहन्छु भने, बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने, स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गर्यौं। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन। त्यसमा ढुक्क रहन म भन्न चाहन्छु। आज यो सम्मेलनको उद्घाटन गर्दै गर्दा र तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको र त्यसमा 3 तहको सरकारको परिकल्पना र गाउँ-गाउँमा सिंहदरबारको परिकल्पना गर्ने अवसर भनौं, सपना देख्ने अवसर मलाई प्राप्त भयो। मैले नेतृत्व गरेको आन्दोलनको बलमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र र 3 तहको सरकार बनाउने र त्यो सरकार बनाउने बेलामा पनि स्थानीय तहलाई स्थापित गर्ने बेलामा पनि मैले फेरि एकचोटि प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने अवसर प्राप्त गरेको थिएँ। आज स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन सम्पन्न भइसकेपछि यो प्रथम राष्ट्रिय सम्मेलन न्यायिक समितिको त्यसको उद्घाटन गर्दा र यसको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा मलाई विशेष हर्षको महसुस पनि भएको छ। र यो परिवर्तनको जगमा तपाईहरु हुनुहुन्छ र जग बलियो भयो भने यो सम्पूर्ण परिवर्तनको प्रक्रिया पनि सुदृढ भएर जान्छ। त्यो ऐतिहासिक भूमिका र जिम्मेवारीमा तपाईहरु हुनुहुन्छ र मैले एकचोटि फेरि ती सबै महान शहीदहरू, सबै बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, धेरै धेरै खालका न्यायपूर्ण आन्दोलनहरूमा प्राण उत्सर्ग गर्ने सबैलाई श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको बलिदान बिना आज यो स्थानीय सरकार भन्ने र स्थानीय तहमा न्यायिक समिति भन्ने उपाध्यक्षलाई एउटा अधिकारको परिभाषित गर्ने अवस्थासम्म आउँदैन थियो। कारण हामी सबैले उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दछौँ। संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेको नयाँ संविधानले राज्यको अग्रगामी पुनर्संरचना सहित अधिकारको व्यवस्थित बाँडफाँड गरेको छ। यसको ठिक ढङ्गले प्रयोग र अभ्यास गर्न सकेमा नेपालको संघीय प्रणाली विश्वकै निम्ति पनि एउटा मौलिक उदाहरणको रूपमा स्थापित हुन सक्दछ। संविधानमा 2072 मा स्थानीय तहलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार सहित एक स्वतन्त्र तहका रूपमा परिभाषित गर्दै अधिकार विन्यास गरेको छ। स्थानीय तहहरूले संविधान, संघीय कानुनहरू र प्रदेश कानुनहरूसँग नबाजिने हदसम्म कानुन निर्माणको अधिकार समेत राख्दछन्। यो व्यवस्था विगतका परम्परा
र विगतका अनुभवहरूभन्दा फरक मात्रै छैन, यो साँच्चै नै विश्वका लागि पनि हामीले राम्रो काम गर्न सके एउटा प्रेरणाको स्रोत बन्न सक्ने स्थिति छ। नेपाली जनताको त्याग र बलिदानबाट नयाँ संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप संघीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम भने अझै जारी छ। संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न संघीय कानुनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व हाम्रो अगाडि छ। भर्खरै माननीय मन्त्रीजीले भन्नुभयो केही ऐनहरू संघीय निजामती ऐन या प्रहरी समायोजन ऐन त अगाडि बढी नै सकेको छ। संघीय शिक्षा ऐन जस्ता ऐनहरू निर्माण प्रक्रियाको अन्तिम चरणमा छन् र त्यसलाई छिटै हामी सदनमा प्रस्तुत गर्दैछौँ। कतिपय संघीय कानुनहरू समेत एक अर्कासँग बाजिएको परिस्थितिमा त्यसको समाधानका निम्ति केन्द्र सरकारले समन्वयकारी भूमिका खेल्नुपर्ने हुन्छ र त्यो भूमिका खेलिरहेको पनि छ। उल्लेखित ऐनहरूले निर्माण र संशोधनको प्रक्रिया पूरा हुँदा हाम्रो संघीय व्यवस्था र अभ्यासले नयाँ फड्को मार्न सक्दछ भन्ने मेरो विश्वास छ। संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर प्रस्तावनामा लेखिएको छ। नेपालको इतिहासमा पहिलोचोटि जनताका प्रतिनिधिहरूले सार्वभौम नेपाली जनताको अधिकारलाई प्रतिनिधित्व गर्दै यो घोषणा गरेको हो। योभन्दा अगाडि राजा महाराजाहरूले नै सार्वभौम अधिकार प्रयोग गरी आफैले घोषणा गर्ने प्रचलन थियो। संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै हो। यसर्थ संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहेको तथ्य स्मरण गर्न चाहन्छु। नेपालको संविधानले स्थानीय तहलाई एक अधिकार सूचीका रूपमा 21 कार्यकारी अधिकार प्रदान गरेको छ, जसमा न्याय सम्पादनको भूमिका समेत समाविष्ट छ। स्थानीय तहको निर्वाचनपछि गठित स्थानीय सरकारले गरेका महत्त्वपूर्ण काममध्ये न्याय निरूपणका काम र त्यसबाट प्राप्त प्रतिफल विशेष महत्त्वको रहेको छ। यस अवधिमा 19,000 भन्दा बढी विवादहरू न्यायिक समिति मार्फत समाधान गरिएको तथ्यले नीतिगत र व्यवस्थापकीय पक्ष सुदृढ गरी कार्यक्षमता बढाउँदा न्यायिक समितिले स्थानीय रूपमा रहेका विवादहरूको समाधानका गुणात्मक भूमिका खेल्न सक्दछन् भन्ने कुरालाई प्रष्ट पार्दछ। यसले संघीय प्रणालीप्रति जनविश्वास र अपनत्व बोध गराउनुको साथै संविधानको प्रभावकारी कार्यान्वयनमा समेत योगदान पुर्याउँछ। यसका लागि तपाईहरू सबै धन्यवादको पात्र हुनुभएको छ। नागरिकहरूको मन मस्तिष्कमा सरकार भन्ने बित्तिकै स्थानीय जनप्रतिनिधि र कर्मचारीहरू नै अग्रपङ्क्तिमा आउँछन्। स्थानीय जनप्रतिनिधि, कर्मचारी र सुरक्षा अङ्गको सोच्ने तरिका कस्तो छ, सेवा प्रवाह कति चुस्त दुरुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन जाने हो। यसर्थ राज्यप्रति नागरिकको आत्मीयता र अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नुपर्ने हुन्छ। नेपालको संविधानले स्थानीय तहमा न्यायिक निरूपणका लागि न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिको संरचना र अधिकार क्षेत्र परिभाषित गरेको छ, जस अन्तर्गत स्थानीय तहमा सिर्जना हुने विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्न र स्थानीय तह न्यायिक समितिको क्षेत्राधिकारभित्र भएका विषयमा न्यायिक निरूपण गर्ने मुख्य रहेका छन्। संविधान र कानुनमा व्यवस्था भए अनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यसतर्फ समेत म यहाँहरू सबैको
अझ गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकारले जारी गरेका 16 ऐनहरूमा न्यायिक समितिको भूमिकाबारे व्यवस्था गरिएको छ। न्यायिक समितिहरू मार्फत हुने न्याय निरूपणले सेवाग्राहीको आर्थिक भारबाट मुक्त हुने, मेलमिलापका माध्यमबाट समस्याको समाधान खोज्नुले सामाजिक एकता र सद्भाव वृद्धि हुने, पुस्तौँसम्म व्यक्तिगत एवं पारिवारिक रिसराग र कलह रहने परम्परागत मनोविज्ञानमा कमी आउने, सेवाग्राहीले शीघ्र र झन्झटमुक्त न्याय प्राप्त गर्ने अवस्था आउन जान्छ। स्थानीय सरकारसँग नागरिक खुसी भएका केही क्षेत्रमध्ये न्याय निरूपणको क्षेत्र पनि एउटा प्रमुख क्षेत्र हो। तसर्थ यसको संस्थागत र संरचनागत विकास, साधन स्रोतको व्यवस्थापन, जनशक्ति व्यवस्थापन र क्षमता अभिवृद्धिमा केन्द्र सरकारले विशेष ध्यान दिनेछ। न्याय सम्पादनमा स्थानीय तहहरूबीच एकरूपता कायम गर्न, अनुभवको आदान प्रदान गर्न, माथिल्ला सरकारसँग प्रभावकारी समन्वय गर्न र समस्याहरूको केन्द्रीकरण र समाधानका साझा प्रयासका लागि यस्ता फोरमहरू प्रभावकारी हुन सक्दछन् भन्ने मेरो विश्वास छ। आगामी दिनमा समेत यस्ता फोरमहरूले सचेतना र क्षमता अभिवृद्धिका क्षेत्रमा विभिन्न रचनात्मक कार्यक्रमहरू समेत आयोजना गरी स्थानीय तह र न्यायिक समितिप्रति जनविश्वास बढाउन थप भूमिका खेल्नेछन्। उल्लेखित जिम्मेवारी, कार्य र उपलब्धिका बावजुद न्यायिक समितिले अनेकन समस्याहरूको सामना गर्नु परिरहेको छ, जसमा कानुनी व्यवस्थाको प्रयोग र अभ्यासबारे अन्योलता, न्याय निरूपणका लागि पूर्व अनुभव र सन्दर्भ सामग्रीको कमी, स्रोत साधनको कमी, विषयगत ज्ञान र क्षमताको विकासको चुनौती, स्थानीय रूपमा देखा पर्ने राजनैतिक अन्तर्विरोध र न्यायिक समितिमा दक्षताभन्दा व्यक्ति व्यवस्थापन गर्नुपर्ने दबाव, दक्ष प्रशासनिक जनशक्तिको अभाव, संगठनात्मक पद्धति र एकरूपताको कमी, एकात्मक एवं केन्द्रीकृत मनोविज्ञान र कार्यप्रणाली जस्ता विषयहरू मुख्य रहेको मैले महसुस गरेको छु। यस अवसरमा उल्लेखित समस्याहरूको समाधानमा केन्द्र सरकारले आफ्नो तर्फबाट आवश्यक समन्वय र समस्या समाधानको पहल गर्ने विश्वास दिलाउँदै यहाँहरूले पनि आफ्ना सीमाहरूको पहिचान सहित प्रभावकारी भूमिका खेल्नुहुने विश्वास लिएको छु। सम्मेलनले न्यायिक समितिको प्रभावकारिता, संस्थागत र संरचनागत क्षमता अभिवृद्धि एवं माथिल्ला सरकारहरूसँग व्यवस्थित समन्वय गर्ने नीति र कार्यक्रम तर्जुमा र न्याय निरूपणका असल अभ्यासहरूको आदान प्रदान गर्ने प्रणालीको विकास गर्न सकोस् भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। तपाईहरुले थाहा पाइराख्नु भएको छ, अहिले हामी केन्द्रमा सरकारलाई पूर्णता दिने प्रक्रियामा छौं। आज बिहान पनि म त्यसैको बैठकमा छु र यहाँबाट गएपछि पनि सरकारलाई पूर्णता दिने काममा नै मैले केन्द्रित हुनु छ। तर म के विश्वास दिलाउँछु भने यो काम सकिएपछि समन्वयको कामलाई, केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयको कामलाई र त्योसँग आवश्यक पर्ने ऐन बनाउने कामलाई नै उच्च प्राथमिकता दिइनेछ। म सरकारको तर्फबाट तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु। अन्त्यमा न्यायिक समितिका पदाधिकारी र काम गर्ने कर्मचारीहरूको तालिमका लागि संयन्त्र निर्माणमा केन्द्र सरकारले भूमिका खेल्ने विश्वास दिलाउँदै संघीय प्रणालीको प्रभावकारी कार्यान्वयनका निम्ति नीतिगत, कानुनी र संस्थागत, संरचनागत र कार्यशैलीगत त्रुटिहरू सच्याउँदै एकात्मक सोच र प्रवृत्तिमाथि विजय हासिल गर्न साझा प्रयासको अपिल सहित यो पहिलो राष्ट्रिय सम्मेलनको भव्य सफलताको कामना गर्दछु र यहाँहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।